हेलो फ्रेंड्स नमस्ते अनि स्वागत छ हजुरहरुलाई हाम्रो यो युट्युब च्यानलमा म यस युट्युब च्यानल मार्फत हजुरहरुलाई विश्वमा घटेको रियल क्राइम स्टोरीजहरु लिएर उपस्थित हुने नै छु आशा छ हजुरहरुले मन पराइदिनु हुन्छ होला भनेर र त्यसका साथसाथै यदि हजुरहरुलाई म जस्तै यो पानीको मौसम अनि रियल क्राइम स्टोरीजहरु सुन्न मन पर्छ भने प्लिज मेरो च्यानललाई सब्स्क्राइब गरिदिनुस् होला र त्यसका साथसाथै छेउमा भएको बेल आइकन पनि प्रेस गरिदिनुस् होला ताकि हाम्रो मिलन हरेक न्यू क्राइम स्टोरीको एपिसोडमा होस् सुरुमा डिस्क्लेमर्स बाई मेकिङ दिस भिडियोज आई डो नट मिन टु हर्ट एनी वान अनि मैले कसैलाई नराम्रो देखाउन खोजेको पनि होइन आई डिड दिस भिडियोज टु दि बेस्ट अफ माई नलेज अनि कुनै मिस्टेक भएको खण्डमा आई एम रियली सरी गाइज आई विल डेफिनेटली ट्राई टु इम्प्रुभ माई कन्टेन्ट इन दि फलोइङ डेज दर्शक महानुभावहरू सायद नेपाल मात्र त्यो एउटा यस्तो मुलुक होला विश्वमा जहाँ चाहिँ एउटा गरिब नेपालीको छोरो वर्षौँ खाडी मुलुकमा खटिएर अथवा विदेशमा खटिएर फर्कँदाखेरि उसले ल्याएको त्यो एलसिडी टिभीलाई टेप मेजरले नापी नापी इन्च बाई इन्च त्यसको हिसाब हुन्छ र उसलाई भन्सार तिराइन्छ तर तिन वर्षमा 4000 किलो सुन छिरेको सरकारलाई पत्तो पनि हुँदैनन् र एकैपटक 33 किलो दुबईबाट नेपाल त्रिभुवन इन्टरनेसनल एयरपोर्टमा छिरेको पर्दाफास हुँदाखेरि पनि सरकारले त्यो बारे केही गर्दैनन् यदिसम्म कि 33 किलो सुन काण्डमा पक्रिएका अनि त्यसपछि छानबिन आयोगसँग सुरुमा गुनाको कबुल गरेका विमल पोडार जस्तो इन्डियन सिटिजनलाई त्रिभुवन इन्टरनेसनल एयरपोर्टभित्र नै एयरपोर्टको प्रेमिसेसभित्र नै एउटा ठुलो भवन 270 पार्किङ बे भएको एउटा भवन खडा गर्न दिइन्छ यस्तै कुनै समयमा इन्डियाको मोस्ट वान्टेड क्रिमिनल दाउद इब्राहिमको डी कम्पनीमा एउटा इन्डियामै जन्मिएको ग्याङ मेम्बर नेपालको हाउसिङ मिनिस्टर पनि बन्न सफल भएको थिए मिर्जा दिलसाद बेगको जन्म इन्डियाको डेउरिया भन्ने ठाउँमा भएको थियो र उनी चाहिँ सानै उमेरदेखि किडन्यापिङ मर्डर एक्सटोर्सन जस्तो क्रिमिनल एक्टिजहरूमा संलग्न थिए र दिलसादको दाउद इब्राहिमसित चाहिँ 1980सतिर मुम्बईमा भेट भएको थियो र उनीहरूले मिलेर दाउदको डी कम्पनी बनाएका थिए डी कम्पनीमा चाहिँ अब दाउद सँगसँगै दिलसाद बब्लु छोटा राजन छोटा सकिल जस्ता हाई प्रोफाइल क्रिमिनलहरू कुख्यात ग्याङस्टरहरू थिए र पछि गएर चाहिँ छोटा राजनले डी कम्पनीलाई छाडे अनि आफ्नै एउटा ग्याङ बनाएका थिए भने दिलसाद चाहिँ स्टिल दाउद इब्राहिमकै डी कम्पनीको लागि काम गरिरहेका थिए अनि उनी चाहिँ दाउदको नम्बर वान मान्छे थिए नेपालमा अब इन्डियामा उनलाई वान्टेड लिस्टको सूचीमा माथि माथि इन्डियाको सरकारले चढाउँदै गएपछि उनी सन् 1978 सालमा इन्डियाबाट भागेर नेपालतिर छिरेका थिए र उनी चाहिँ नेपाल इन्डिया बोर्डर नजिकैको ठाउँ कृष्णनगरमा बस्ने गर्दथे र उनले आफ्नो इलिगल एक्टिभिटिजहरू नेपालबाट नेपालको घरबाट स्टिल चलाइरहेको थियो उनले मोस्टली स्मग्लिङको कामहरू गर्थे र उनले आरडिएक्स विस्फोटक पदार्थ हात हतियारहरू स्टिल सप्लाई गरिरहेका थिए र उनलाई दाउद इब्राहिमले नेपाली पोलिटिक्समा माथि चढ्नको लागि निकै नै हेल्प गरेका थिए दाउद भने चाहिँ पाकिस्तानी इन्टेलिजेन्ट एजेन्सीहरूसित मिलेर आइएसआईसित मिलेर इन्डियामा टेरिस्ट एक्टिभिटिजहरू मचाउँदै गरिरहेका थिए जस्तै कि मुम्बईमा थुप्रै बम ब्लास्टहरूमा उनी संलग्न थिए र 2008 मुम्बई एट्याकमा पनि उनी उनको हात थियो इनफ्याक्ट 1993 मुम्बई बम्बिङपछि धेरै टुरिस्टहरूलाई इन्डियाको सरकारले एकदमै खोजेका थिए र दिलसादले चाहिँ नेपालमा उनीहरूलाई शरण दिएका थिए र उनीहरूलाई लुकाउनको लागि हेल्प गरेका थिए अब दिलसाद चाहिँ यस्तो एउटा मान्छे हो जसलाई चाहिँ इन्डियाको सरकारले एकदमै वान्टेड गरिरहेको थियो अनि इन्डियाको सरकारले चाहिँ एक्स्ट्राडाइट नेपाललाई गरिदिनुहोस् भनेर सुपुर्दगी माग गरिरहेको थियो धेरै नै चोटि र उनी चाहिँ इन्डियामा मात्र नभएर इन्टरपोलमा पनि वान्टेड लिस्टमा राखिएका थिए र युपीको सरकारले पनि उनलाई नम्बर वान वान्टेड लिस्टमा राखेको थियो तर दिलसाद ओभियसली एउटा मिनिस्टर पनि भएको मान्छे थियो र नेपाली पोलिटिक्समा उसको ठुलो पावर थियो त्यसैले नेपाल सरकारले केही गर्न सकेका थिएन अब यस्तो एउटा आतङ्ककारी मान्छे चाहिँ सद्भावना पार्टीबाट सुरुमा नेपाली पोलिटिक्समा छिर्छन् र पछि राप्रपा जोइन गर्छन् र कपिलवस्तुमा उनले अप टु दुई ताल इलेक्सन जित्न पनि सफल हुन्छन् र अब एउटा हिन्दू मेजोरिटी देशमा माइनोरिटीलाई दिने सिटको फाइदा उठाएर एउटा मुसलमान चाहिँ अप टु हाउसिङ मिनिस्टर पनि बन्न सफल हुन्छन् अब अघि मेन्सन गरे जसरी डी कम्पनीको अर्को एउटा मेम्बर ओम प्रकाश एके बब्लु श्रीवास्तव चाहिँ उनको एउटा क्लोज फ्रेन्ड हुन्छन् र बब्लुलाई पनि उनले नेपाली सिटिजनसिप मिलाइदिन्छन् र बब्लु र उनी मिलेर ठाउँ ठाउँमा नेपालमा प्रपर्टीहरू किन्छन् ग्याम्ब्लिङ डेनहरू खोल्छन् र इलिगल एक्टिभिटिजहरू उनी दुईटैजना मिलेर गर्नु थाल्छन् बब्लुको चाहिँ मेन बिजनेस चाहिँ किडन्यापिङ र फेक मनीको थियो र यस बिजनेस सञ्चालन गर्नको लागि दिलसादले उनलाई मजाले हेल्प गरिरहेका थिए अब चित्त नबुझ्ने कुरा चाहिँ यहाँ छ कि एउटा नेपालमै जन्मेको नेपाली सिटिजनलाई चाहिँ नेपाली नागरिकता दिइँदैन उनलाई अनेक रोकटोक लगाइन्छ पेन्डिङमा राखिन्छ
तर एउटा धनाढ्य विदेशी खुख्यात टेरिस्ट आयो भने चाहिँ उसलाई मजाले च्यानल मिलायो भने उनले चाहिँ मजाले नागरिकता उनलाई हातमै थमाइन्छ कि। अर्को कुरा, छोटा राजनले चाहिँ इन्डियन मिडियालाई सधैँ के कुरा पोर्ट्रे गर्न खोजिरहेका हुन्छन् भने उनले चाहिँ उनी चाहिँ एउटा देशभक्त टाइपको डन हो भनेर, र यसै कारणले गर्दाखेरि उनले दाउद र दाउदको डी कम्पनी पनि छोडेको इन्डियन मिडियालाई बताउँछन्। र टाइम टु टाइम उनले के भनेका छन् भने इन्डियन मिडियालाई कि दिलसादको हत्या चाहिँ उनले देशभक्तिको कारणले गर्दाखेरि गर्न लगाएको हो भनेर भन्छन्। जे भए पनि छोटा राजनले टाइम टु टाइम दिलसादलाई मार्नको लागि बब्लुलाई रिक्वेस्ट गरिरहेका हुन्छन्। तर ओभियसली बब्लु र दिलसाद त एउटा मिल्ने साथी भएकोले बब्लुले यो कुरा मानिरहेको हुँदैनन्, र छोटा राजनले आफैले आफ्नो मान्छेहरू खटाएका हुन्छन्। तर दिलसाद त एउटा निकै नै पावरफुल पोलिटिसियन भएकोले उनलाई मार्न एकदमै गाह्रो भइरहेको हुन्छ छोटा राजनलाई। अनि छोटा राजनले चाहिँ रोहित वर्मा भन्ने एउटा मान्छेलाई नेपालमा कन्ट्याक्ट गरेका हुन्छन्, र रोहित वर्माले चाहिँ उनलाई नेपालमा मार्न कोसिस नगर्नु, काठमाडौँमा मार्न कोसिस नगर्नु भनेर एडभाइस पनि दिएका हुन्छन्। यतिकैमा सिङ्गापुर पुलिसले सन् 1995 बब्लुलाई अरेस्ट गर्छन्, र उनलाई निकाल्नको लागि उनको साथी दिलसादले त्यति साह्रो ध्यान पनि दिँदैनन्। प्लस बब्लुको एउटा मान्छे सफी बेदर नामको मान्छेलाई नेपालमा 1996-1997 वान्टेड लिस्टमा नेपालको सरकारले राख्छन्, र उनलाई चाहिँ छोटा राजनले वान्स अगेन मुम्बईमा लुकाउनको लागि हेल्प पनि गर्छन्। बब्लुलाई पनि दुबईमा उनले पछि सेटल गर्नको लागि छोटा राजनले हेल्प गर्छन्। जे होस्, अन्डरवर्ल्डमा चाहिँ यस्तो एउटा क्रिमिनलले अर्को क्रिमिनललाई हेल्प गर्ने यस्तो आदान प्रदानहरू चाहिँ टाइम टाइममा भइ नै रहेको थियो। छोटा राजनले पछि बब्लुलाई के भन्छन् भने दाउद र दिलसाद मिलेर तिमीलाई मार्न लागेको छ। सुरुमा बब्लुले यो कुरा पत्याइरहेको हुँदैनन्। त्यो पुरा प्रुभ गर्नको लागि छोटा राजनले उनलाई एउटा कन्फरेन्स कलमा चाहिँ दिलसाद र छोटा राजनको एउटा मान्छे थियो, अनि त्यो कलमा एडमिट गर्छन् कि उनले बब्लुलाई मार्न चाहिरहेको भनेर, अनि त्यसपछि प्लान बनाऊँ भनेर कुरा गर्छन्। यो कुरा सुनेपछि बब्लु पनि कन्भिन्स हुन्छन्, र बब्लु र छोटा राजन मिलेर दिलसादलाई मार्ने एउटा प्लान बनाउँछन्। मुम्बईमा सफिफलाई ओपी सिंह भन्ने एउटा मान्छेले शरण दिइरहेका हुन्छन्। ओपी सिंहले उनलाई लुकाइरहेका हुन्छन्। ओपी सिंह भने चाहिँ छोटा राजनको एउटा मान्छे थिए, र ओपी सिंहले एक दिन रिक्वेस्ट गर्छन् सफिफलाई कि दिलसादको मर्डर गरौँ भनेर। दिलसादले पनि हुन्छ भन्छन्, र उनले छोटा राजनसित अरू चारवटा सुटर लिएर नेपालतिर लाग्छन्। उनीहरूले एउटा चोरिएको मारुति लिएर इन्डियाबाट नेपालतिर लाग्छन्, र गाडीमा हात हतियार पनि हुन्छ। हात हतियार लुकाएको अवस्थामा थियो, र मारुतिलाई चाहिँ नेपालको पुलिसले बोर्डरमा रोक्छ। पेपर वर्क मार्दाखेरि अभियसली त्यो चोरिएको कार थियो, त्यसैले उनीहरूसित पेपर वर्क हुँदैनन्, र पुलिसले उनीहरूलाई रोक्छन् र थुनामा पनि राख्छन्। पछि गएर बब्लुले दिलसादलाई फोन गर्छन् र आफ्नो गाडी छोडाइदिनुहोस् भनेर रिक्वेस्ट गर्छन्। दिलसादले पनि एक दुईवटा फोन कल गरेर आफूलाई मार्न ल्याइएको हात हतियारसहितको त्यो गाडी पुलिस स्टेसनबाट निकाल्न सफल हुन्छन्, र यसो गरेर त्यो ग्याङ चाहिँ काठमाडौँतिर छिर्न सफल हुन्छन्। काठमाडौँमा उनीहरू मनजित सिंहको घरमा बस्छन्, र दिलसादको डेली एक्टिभिटिजमा उनीहरूले जासुसी लगाउन थाल्छन्। मिनवाइल यता बब्लुले चाहिँ आफ्नो गर्लफ्रेन्ड अर्चना शर्मा एके मनिषा अग्रवाललाई दिलसादको ट्र्याप गर्नको लागि उनलाई नेपाल पठाउँछन्। मनिषा पनि इन्डियाको वान्टेड लिस्टको डनको सूचीमै थिए, र उनलाई लुकाउनको लागि भनेर दिलसादलाई बब्लुले रिक्वेस्ट गर्छन्, र त्यसपछि मनिषाले नेपालमा गएर दिलसादलाई आफूप्रति आकर्षण गर्नु थाल्छन्, र उनीहरूले फर्स्ट एटेम्प्ट गर्छन् 25 जुनमा। तर उनीहरू त्यति साह्रो सफल हुँदैनन्, र उनीहरूले कुनै एक्सनहरू लिँदैनन्, र त्यसपछि मनिषाले उनलाई आफ्नै घरमा बोलाउँछन्। र 27 जुन 1989 रातिको करिब 9 बजेकोतिर उनी सिफल पुग्छन् मनिषा बसिरहेको ठाउँमा, र उनी आफ्नो गाडीबाट निक्लिन्छन्। ड्राइभरले गाडी पार्क गरिरहेको अवस्थामा हुन्छन्, र उनी मनिषाको बसेको घर अलमोस्ट छिर्नै लागेका हुन्छन्, जबकि मनजित सिंहले उनलाई दिलसाद सर भनेर बोलाउँछन्। र वान्स यो सुनेपछि उनले रोकेर रेस्पोन्स जस्तै टाइपको गर्नु खोज्छन्। यति नै सुनिसकेपछि त्यो ग्याङ कन्फर्म हुन्छ कि यो मान्छे दिलसादै हो भनेर, र पुरै ग्याङले उनलाई गोलीको बर्सात गर्न थाल्छन्। त्यसपछि उनलाई मार्ने ती सुटरहरूको हिटम्यानहरूको कुनै पत्तो लाग्न सकेको छैन, र छोटा राजनले एउटा इन्टरभ्यूमा इन्डियन म्यागजिनको एउटा पोस्टमा उनले आफैले एडमिट गरेका छन् कि उनले छोटा राजनले दिलसादको मर्डर गर्न लगाएका थिए, र उनले यसको प्राइम रिजन चाहिँ उनी एउटा देशभक्त टाइपको डन भएकोले र इन्डियालाई बचाउनको लागि उनले मार्न लगाएको हो भनेर भनेका छन्।
तर आई ह्याभ नो डाउट इन माई माइन्ड कि दिलसादको हत्या चाहिँ एउटा ग्याङ वारको टाइपको सिचुएसन भएकोले या पैसाको कारणले गर्दाखेरि भएको हो, किनकि दिलसादको घरको बेसमेन्टमा चाहिँ छोटा रजनसँगको लागि काम गर्ने एउटा मान्छेको लास पनि भेटिएको थियो र पछि गएर दिलसादको गाडीमा एउटा AK-47 पनि भेटेको थियो। यो सायद होइन मैले भनिसकेँ मोस्ट लाइकली एउटा ग्याङ टु ग्याङ वार टाइपको सिचुएसन हो र उनीहरूबिच धेरै नै यस्तो क्राइमको किस्साहरू छन्। इभन मनिषा अग्रवालको दाउद इब्राहिमको जुन चाहिँ म पछि गएर हजुरहरूलाई अरू भिडियोहरूमा प्रेजेन्ट पनि गर्नेछु, तर आजको लागि चाहिँ यो दिलसादको मर्डरको बारेमा मात्रै कुरा गरेँ मैले। र थ्याङ्क यू भेरी मच अहिलेसम्म सुनिदिनु भएकोमा, र स्पेसल साउट आउट सुभाष दाहालजीलाई, उहाँकै रेकमेन्डेसन अनुसार आजको मैले यो क्राइम स्टोरी कभर गरेको छु र मसित उहाँको फुल लिस्ट पनि छ जुन चाहिँ म मेरो फ्युचर भिडियोजहरूमा अभियसली कभर गर्ने नै छु। सो स्टे ट्युन सुभाष दाहालजी। गुरुङ एस जीवाले के भन्नुभएको छ भने म पनि पहिलोचोटि हेर्दैछु मन पर्यो, थ्याङ्क यू भेरी मच त्यसको लागि। मनिषा शाखाजीले फेरि पनि कमेन्ट गर्नुभएको छ, फेस देखाएर स्टोरी एक्सप्लेन गर्नुभयो अझै बढी राम्रो हुन्थ्यो कि, फेस देखाएर चाहिँ अहिले गरि नहालौँ किनकि भएको 300 सब्सक्राइबर पनि भयो भने अब हजुर जिम्मेवार हुनुहुन्छ कि म जिम्मेवार हुन्छु, ओन्ली गड नोज है। त्यसै गरी ब्लड हाउन्डले प्लिज मेक अ भिडियो अन रिचर्ड रमिरेज भन्नुभएको छ, मैले रिचर्ड रमिरेजको स्टोरी सुनेको छु, त्यसको लागि स्क्रिप्टहरू सबै लेख्नुपर्नेछ, डेफिनेटली म भविष्यमा गर्ने नै छु रिचर्ड रमिरेजको पनि। दुर्सन थापा राइफलम्यान 61 माइक साउन्ड अलिक क्लियर छैन, आउने दिनमा सुधार्नुहोस् भनेर भन्नुभएको छ। त्यसै गरी दीप शरण दीप अधिकारीले ब्रो इन्टरनेसनल सँगसँगै नेसनल क्राइमको पनि फोकस गर्नुहोस् भनेर लेख्नुभएको छ, अनि यु सुड वर्क अन यर भिडियोग्राफी टू भनेर उहाँले लेख्नुभएको छ। अब यो चाहिँ मैले सुधार्नु पर्ने स्थिति छ मेरो भिडियोग्राफी स्किल्स र अडियोहरूलाई, जुन चाहिँ म मेरो फ्युचर कन्टेन्टमा राम्रो बनाउने कोसिस गर्नेछु र होपफुली हजुरले अप्रिसिएट पनि गर्नुहुनेछ कुनै दिन। त्यसै गरी बुसाली ग्याङले स्पोन्सर मी भनेर भन्नुभएको छ, मैले उहाँलाई रिप्लाई गरिसकेँ, र किबिर अफ ब्रो पनि भन्नुभएको छ, थ्याङ्क यू भेरी मच त्यसको लागि। हाम्रो बजुरा राम्रो बजुराले ल म पनि नयाँ मेम्बर हजुरको फ्यामिलीको भनेर भन्नुभएको छ, वेलकम टु दि फ्यामिली। रुक्मेली निमले मेक मोर भिडियोज भन्नुभएको छ, म अभियसली ट्राई गरि नै रहेको छु मेरो बिजी सेड्युलबाट यो नयाँ नयाँ भिडियोज लेख्नको लागि बनाउनको लागि अनि त्यसपछि रेकर्ड गर्नको लागि, स्टे ट्युन्स हो। अनि स्नेहा शर्माले आई अल्सो वाचिङ यो भिडियो नेपालको भाइरल रहेको केसहरू नि बनाउनु भनेर भन्नुभएको छ, थ्याङ्क यू भेरी मच स्नेहाजी मेरो भिडियोजलाई हेरिदिनु भएकोमा, र म हजुरको भाइरल भिडियोजहरू कुनै कभर पनि ट्राई म गर्ने नै छु। निरज थापाजीले गट दिस भिडियो फ्रम टिकटक बट रियली इन्ट्रेस्टिङ भिडियो किप ग्रोइङ गोइङ ब्रदर भन्नुभएको छ, थ्याङ्क यू भेरी मच त्यसको लागि निरजजी, यसरी नै मलाई सपोर्ट गरि नै राख्नुहोस् होला। र यति भन्दै आजको लागि म बिदा लिन चाहन्छु, थ्याङ्क यू भेरी मच यु गाइज फर लिसनिङ, नमस्ते र जय नेपाल।